नमस्कार तथा सुप्रभात। कायाकैरनमा तपाईलाई साथी भोजेन्द्र बस्नेतसँगै मदन पौड्यालको स्वागत छ। कायाकैरन उज्यालो रेडियो नेटवर्कसँगै देशभरिका विभिन्न एफएम रेडियो स्टेशन र उज्यालो अनलाइनमा एकसाथ प्रसारण भइरहेको छ। आज 2081 साल कार्तिक 25 गते आइतबार, सन् 2024 नोभेम्बर 10 तारिक कार्तिक शुक्ल पक्षको नवमी तिथि। कायाकैरनको साथमा जस्मिन पेन्ट्स विगत 30 वर्षदेखि नेपालीको मनमा बस्न सफल अन्तर्राष्ट्रिय क्वालिटीको नेपाली नम्बर 1 पेन्ट्स जस्मिन पेन्ट्स। कायाकैरन सुरु गरौँ मुख्य खबरका शीर्षकहरूबाट। 2056 साल यता कक्षा 11 र 12 छाडेका झण्डै 14 लाख विद्यार्थीलाई एकैपटक मौका परीक्षा मङ्सिर 27 गतेसम्म आवेदन फारम बुझाउनु पर्ने, परीक्षा वैशाखमा हुने। अलैँचीको भाउ प्रतिमन 1 लाख रुपैयाँ नजिक, उत्पादन पनि राम्रो, किसान उत्साहित। वातावरणमा विद्युतीय फोहोरको मात्रा बढ्दै सरकारले स्पष्ट नीति बनाएर व्यवस्थापन गर्नुपर्नेमा फोहोर व्यवस्थापन विज्ञको जोड। नियम जबसम्म बन्दैन यो व्यवस्थापनको लागि, मान्छेहरूले पनि म खुलेर त्यो व्यवसाय गर्छु भनेर आँटेर आउन सक्ने अवस्था छैन। युक्रेनी भूभाग फिर्ता भन्दा शान्ति स्थापनामा जोड दिने नवनिर्वाचित अमेरिकी राष्ट्रपति ट्रम्पका वरिष्ठ सल्लाहकारको भनाई। शान्तिका लागि युक्रेनी राष्ट्रपति तयार हुनुपर्नेमा जोड। र 19 वर्ष मुनिको महिला विश्वकप क्रिकेट एसिया छनौटमा आज नेपाल र थाइल्यान्ड खेल्दै लिभरपुल इङ्ग्लिस प्रिमियर लिग फुटबलको शीर्ष स्थानमा कायमै, सिटी ब्राइटनसँग पराजित। सुरक्षित र समृद्ध होस् जिन्दगीको सेरोफेरो, भोलिको लागि सोच्नु पर्ने कर्तव्य हो तिम्रो मेरो। ढुक्क हुन भोलिलाई बिमा गरौँ है, नेसनल लाइफ इन्स्योरेन्समा बिमा गरौँ है। विगत 37 वर्षदेखि सञ्चालनरत नेपालकै पहिलो अग्रणी जीवन बिमा कम्पनी नेसनल लाइफ इन्स्योरेन्स कम्पनी, लाजिमपाट, काठमाडौँ। मलाई दिएको पैसा जम्मा गर्न सिके, कति खर्च गर्ने कति जम्मा गर्ने आफैले नै हिसाब राख्न सिके। ग्लोबल जुनियर एप छोराछोरी आफैले वित्तीय व्यवस्थापन गर्ने सुरक्षित र स्मार्ट तरिका। बुवा पठाउनु है पैसा मेरो एपमा, बचत गर्न सिके मैले सानै उमेरमा। ग्लोबल जुनियर एप आफ्ना बालबालिकाहरूमा बचत गर्ने बानीलाई प्रोत्साहित गरौँ। थप जानकारीका लागि ग्लोबल आइएमई ब्याङ्कको वेबसाइट वा नजिकैको शाखामा सम्पर्क गर्नुहोस्। ग्लोबल जुनियर मेरो एप। श्रीमद् भागवत ज्ञान कथा यज्ञ लक्षित वैकुण्ठ धाम आध्यात्मिक महोत्सव यही कार्तिक 22 गतेदेखि 30 गतेसम्म नेपालगञ्जको रामलीला मैदानमा हुँदैछ। विख्यात वाचन शिरोमणि पण्डित दीनबन्धु पोखरेलज्यूबाट भागवत व्याख्या हुने महोत्सवमा व्रतबन्ध, लाखबत्ती प्रज्वलन, तुलादान, भूमिदान, गौदान, 84 पूजा लगायतका धार्मिक कार्यक्रम समेत गरिने भएकाले समस्त सनातन धर्मावलम्बीहरूमा सहभागी हुनको लागि हार्दिक निमन्त्रणा गर्दछौं। महोत्सवमा सहभागी हौ, अक्षय पुण्य प्राप्त गरौं। मूल समारोह समिति। विश्वमा नै उत्कृष्ट मानिएको नेपाली मह ढुक्क भई नियमित रूपमा सेवन गरौं, स्वस्थ रहौं। मह एक पूर्ण खाद्य वस्तु हो। नियमित महको सेवनले रुगाखोकी, कब्जियत, मोटोपना, ग्यास्ट्रिक, हाड जोड्नी दुख्ने जस्ता थुप्रै समस्याहरूको समाधानमा फाइदा पुर्याउँछ। मौरीको चरण स्रोत र प्रजाति अनुसार महको स्वाद, बास्ना र रङमा विविधता पाइन्छ। महलाई अनावश्यक रूपमा तताउनु हुँदैन र मह जम्दैमा नक्कली भन्न मिल्दैन। नेपालमै उत्पादित मह खोजी खोजी सेवन गरी स्वदेशी उत्पादनलाई प्रवर्धन गरौं। नेपाल सरकार व्यावसायिक कीट विकास केन्द्र। फोनमा बोल्दा नि कति डिस्टर्ब गरेको। त्यतिकै फोनमा नचाहिँदो बाहिर सक्न बाहेक केही आउँदैन है तिमीलाई। नेपाल टेलिकमले पोस्टपेड र प्रिपेड दुवै ग्राहकको लागि सजिलो अनलिमिटेड प्याक ल्याएको छ, जस मार्फत अनलिमिटेड डेटा, अनलिमिटेड अननेट, भोइस कल र एसएमएस सहितका लागि हुने गरी प्रयोग गर्न सकिन्छ। यो प्याक आफ्नो युजेस अनुसार फरक फरक प्राइसमा अभाइलेबल छ, 1 महिनासम्म टुक्क। नेपाल टेलिकमका विभिन्न किसिमका आकर्षक सजिलो अनलिमिटेड पोस्टपेड प्याक वा प्रिपेड प्याक *1415# वा नेपाल टेलिकमको मोबाइल एपमा गई सजिलै लिन सकिन्छ। नेपाल टेलिकम, राष्ट्रको संचार। थोरै बचत धेरै कायदा, बिमाका छन् फाइदै फाइदा।
बीमाको क्षेत्रमा विश्वसनीय नाम रहेको नेपालको पहिलो र सरकारी स्वामित्वको एकमात्र जीवन बीमा कम्पनीमा जीवन बीमा गरी निश्चिन्त बनौं। न्यून बीमा शुल्कमा अधिक बोनस दर रहेको राष्ट्रिय जीवन बीमा कम्पनी लिमिटेड, साबिकको राष्ट्रिय बीमा संस्थान। कायाकैरनमा अब खबरको सिलसिला। कायाकैरन समसामयिक समाचारका साथमा ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क। कक्षा 11 र 12मा 25 वर्ष अघि र त्रिभुवन विश्वविद्यालयको स्नातक तहमा 23 वर्ष अघि भर्ना भएर फेल भएका विद्यार्थीले मौका परीक्षामा सहभागी हुन पाउने भएका छन्। कक्षा 11 र 12मा फेल भएका 2056 सालदेखि र स्नातक तहमा फेल भएका 2058 सालदेखिका विद्यार्थीले मौका परीक्षा दिन पाउने भएका हुन्। राष्ट्रिय परीक्षा बोर्डले सूचना निकालेर पुराना आंशिक तथा ग्रेड वृद्धि परीक्षार्थीलाई कक्षा 11 र 12 को परीक्षा आवेदन फारम भर्न सूचित गरेको छ। आउँदो मङ्सिर 27 गतेसम्म आवेदन फारम बुझाउन सकिने बोर्डले जनाएको छ। परीक्षा नियन्त्रक कृष्ण प्रसाद शर्माले 2056 सालदेखि 2077 सम्म रजिस्ट्रेसन गरेका विद्यार्थीले परीक्षा आवेदन फारम भर्न पाउने बताउनुभयो। जति विषयमा फेल भएका विद्यार्थी पनि मौका परीक्षामा सहभागी हुन पाउने उहाँले बताउनु भएको छ। बोर्डका अनुसार कक्षा 11 र 12मा फेल भएर पढाइ छोडेका विद्यार्थीको संख्या झण्डै 14 लाख रहेको छ, जुन अहिलेको विद्यार्थी संख्या हेर्दा कक्षा 12 को 3 ब्याच भन्दा धेरै हुन्छ। त्यस्तै यसअघि त्रिभुवन विश्वविद्यालयले वार्षिक प्रणालीतर्फ 2058 र सेमेस्टरतर्फ 2069 को सीमा कटेका विद्यार्थीलाई मौका परीक्षाको अवसर दिने निर्णय गरेको थियो। शिक्षा अध्यक्ष खड्ग केसीको अध्यक्षतामा असोज पहिलो हप्ता बसेको बैठकले यो निर्णय गरेको हो। आजका सबैजसो पत्र पत्रिकाले खबर छापेका छन्। हामीले कान्तिपुर दैनिकबाट लिएका हौं। काठमाडौँमा रहेको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल मर्मत सम्भारका लागि दैनिक 10 घण्टा बन्द हुन थालेपछि विमानस्थल सञ्चालन हुने अन्तर्राष्ट्रिय उडान व्यापक कटौती भएको छ। यही मौका छोपेर अन्तर्राष्ट्रिय उडान सञ्चालन गरिरहेका वायु सेवा कम्पनीहरूले भाडा व्यापक रूपमा बढाएपछि सरकारले नियन्त्रण गर्न पहल थालेको छ। हिजो शुक्रबारदेखि विमानस्थल स्तरोन्नतिको काम थालेसँगै अन्तर्राष्ट्रिय उडान झण्डै 30% कटौती भएको हो। यसको असर हवाई भाडामा परेको छ। हवाई भाडा वृद्धिको दुष्प्रभाव वैदेशिक रोजगारीमा जाने कामदार, विदेश भ्रमणमा जाने नेपाली र विदेशी पर्यटक आवागमन पर्ने देखिएपछि सरकारले भाडा नियन्त्रण गर्न पहल थालेको हो। हवाई भाडा अस्वाभाविक रूपमा अकासिएको गुनासो बढेपछि नागरिक उड्डयन प्राधिकरणले स्वदेशी र विदेशी सबै वायु सेवा कम्पनीहरूलाई उपभोक्ता मर्कामा नपर्ने गरी टिकट उपलब्ध गराउन निर्देशन जारी गरेको छ। नेपाल सरकार र वायु सेवा सञ्चालक बीच भएको सम्झौताको शर्त विपरीत महँगो हवाई भाडा लिए कारबाही गर्ने चेतावनी पनि प्राधिकरणले दिएको छ। यसैबीच भैरवबाट नियमित अन्तर्राष्ट्रिय उडान सुरु हुँदा पोखरा विमानस्थलबाट हुन नसकेको प्रति पर्यटन व्यवसायीहरूले चासो व्यक्त गरेका छन्। पोखराबाट नियमित अन्तर्राष्ट्रिय उडान हुन नसक्नुको कारणबारे सरकारले स्पष्ट नपार्दा अन्यलको अवस्था सिर्जना भएको पर्यटन व्यवसायीहरूले बताएका छन्। पोखरामा हिजो संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डेसँगको छलफलमा व्यवसायीहरूले तत्काल अन्तर्राष्ट्रिय उडान सञ्चालनको माग गरेका छन्। होटल सङ्घ पोखराले पर्यटन क्षेत्रका समसामयिक विषयवस्तुमा केन्द्रित रहेर आयोजना गरेको छलफलमा सरकारले कूटनीतिक पहल गरी अन्तर्राष्ट्रिय उडान सञ्चालन गर्नुपर्नेमा व्यवसायीहरूले जोड दिएका हुन्। खोल्सीको सुन उपनामले परिचित नगदे बाली अलैँचीको मूल्य सिजनमा भाउ राम्रो आएपछि किसान उत्साहित भएका छन्। उत्पादन राम्रो, सिजनमै भाउ पनि उच्च हुँदा किसान अलैँचीबाट राम्रो आम्दानी लिने तयारीमा छन्। अहिले इलामका बजारमा अलैँचीको भाउ प्रतिमन अर्थात् 40 किलोको 92,000देखि 98,000 रुपैयाँसम्म छ। इलाम उद्योग वाणिज्य सङ्घका अध्यक्ष समेत रहेका बिक्ल्याटेका व्यापारी कृष्ण पौडेलले पुच्छर काटेको ठुलो दानालाई गुणस्तरीय मान्ने गरिएको बताउनु भयो। अहिले अलैँची निकासी गर्न पनि कुनै समस्या नभएको उहाँको भनाइ छ। भारत र तेस्रो देशसम्म अलैँची गइरहेको छ। उहाँले भन्नुभयो, विगतमा देखिने गरेका अनेक झन्झट अहिले रहेका छैनन्। दशक अघि फलको भाउ उच्च हुँदा किसानले अरू सबैजसो बाली मासेर अलैँची लगाएका थिए। पुरानो अलैँची मासिए पनि नयाँ जातका अलैँची लगाएर किसानले बारी ढाके, तर भाउ घटेकोले अलैँची समेत मासिँदै गएको थियो। फेरि भाउ उच्च हुँदै गएपछि किसान अलैँची खेतीमा जाँगर चलाइरहेका छन्। व्यापार तथा निकासी प्रवर्धन केन्द्रका अनुसार वर्षेनी 4.25 अर्ब रुपैयाँ बराबरको अलैँची निकासी हुन्छ। अलैँची देशका 42 जिल्लामा उत्पादन हुने गरेको छ। नेपाल सबैभन्दा धेरै अलैँची उत्पादन गर्ने देश हो। कुल उत्पादनको 94%
100% पूर्वी पहाडका 7 जिल्ला इलाम, पाँचथर, ताप्लेजुङ, सङ्खुवासभा, धनकुटा, तेह्रथुम र भोजपुरमा हुन्छ। अलैँची प्रतिमन 1 लाख रुपैयाँ नजिक, किसान उत्साहित शीर्षकको यो खबर नागरिक दैनिकले छापेको छ। कायाकैरनमा बढ्दो विद्युतीय फोहोर र व्यवस्थापनमा चुनौती बारेको सामग्रीसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। साबिकका प्राइम लाइफ, गुराँस लाइफ र युनियन लाइफ इन्स्योरेन्स एक आपसमा गाभिएर बनेको हिमालयन लाइफ इन्स्योरेन्सका बिमितहरूलाई यही 2081 कार्तिक 20 गतेदेखि 30 गतेसम्ममा नवीकरण बीमा शुल्क भुक्तानीमा ब्याज जरिवाना छुट गरिएको जानकारी गराइन्छ। समयमै आफ्नो नवीकरण बीमा शुल्क भुक्तानी गरी मौकाको फाइदा उठाउनुहोस्। थप जानकारीको लागि हिमालयन लाइफ इन्स्योरेन्सको नजिकैको शाखा कार्यालयमा सम्पर्क गर्नुहोला। हिमालयन लाइफ इन्स्योरेन्स, सुरक्षा अटल, भविष्य सबल। सिटी एक्सप्रेसको दसैँ तिहारमा 18 गुणा पैसा आउनेछ। 18 वर्षको सिटी एक्सप्रेसले परिवारमा लाखौं गुणा खुसी ल्याउनेछ। यसैले यो दशैं तिहारमा आजै विदेशबाट सिटी एक्सप्रेस मार्फत पैसा पठाउनुहोस् अनि हरेक दिन 18 जनाले सिटी पे वालेटबाट रु 500 को टप अप, हरेक हप्ता 2 जनाले स्मार्ट टिभी, हरेक महिना 2 जनाले स्मार्टफोन र बम्परमा 1 जनाले पठाएको भन्दा 18 गुणा बढी रकम पाउनुहोस्। सिटी एक्सप्रेस मनी ट्रान्सफर। सुन त, मेरो कपडा प्याकिङ गरिदेऊ त। श्यामजीको मिसेसलाई क्यान्सर उपचार गराउन इन्डिया सँगै लिएर जानुपर्ने भयो। ए हो र? अनि सुन्नु त, अब क्यान्सरको उपचार सीएमसी क्यान्सर इन्स्टिच्युट भरतपुरमा नै हुन्छ नि। नेपालमै पहिलो पटक अत्याधुनिक भेरिएन्ट ट्युबिम भएको 60 काउच र हाइपर आर्क लगायतका अत्याधुनिक उपकरण प्रयोग गरी मस्तिष्कमा रहेको ट्युमर, फोक्सोको क्यान्सर, स्तन क्यान्सर, घाँटी तथा टाउको सम्बन्धी क्यान्सर, पेट तथा कलेजो सम्बन्धी क्यान्सर, पाठेघरको मुख, गर्भाशय तथा मूत्राशय सम्बन्धी क्यान्सर तथा अन्य क्यान्सरहरूको उपचार हुन्छ। क्यान्सर भएको ठाउँको पहिचान गरी रेडिएसनको माध्यमबाट पूर्ण रूपमा निको हुने गरी पनि उपचार गरिन्छ। सरकारी अस्पतालकै सेवा शुल्कमा उपचार हुनुका साथै नेपाल सरकारबाट प्रदान गरिने क्यान्सर पीडितहरूका लागि 1 लाख सम्मको छुटको व्यवस्था पनि छ। ओहो, यस्तो सुविधा रहेछ। ल अब क्यान्सर उपचार गराउन सीएमसी क्यान्सर इन्स्टिच्युटमा नै लिएर जान्छौँ। क्यान्सर विरुद्ध आशाको किरण, सीएमसी क्यान्सर इन्स्टिच्युट। फोन 056 494 333 493 555। हे आफ्नै खुट्टामा उभियौ, अब उद्यमी बनौ, सबैले आयमी गरौ, उद्यमी बनौ, सबैले आयमी गरौ, उद्यमी बनौ। कसरी आयमी गरौ, विदेशबाट रकम ठ्याक्कै लिएर हरेक दिन 1 जनालाई अल्टिमाको एयरबड्स छ। हरेक हप्ता घरभरि DHI को सामान छ। हरेक महिना 1 जनालाई हातैमा आइफोन छ। आइएमई गर्दा बम्पर दोस्त गाडी घरैमा, बम्पर दोस्त गाडी घरैमा। नजिकै गरेको सांस्कृतिक पर्वहरूमा आवत जावत गर्दा सावधानी अपनाऊ, आफू पनि सुरक्षित रहौं र अरूलाई पनि सुरक्षित रहन सहयोग गरौं। शुभ दीपावली, नेपाल सम्वत र छठ पर्वको पावन अवसरमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। सन नेपाल लाइफ इन्स्योरेन्स, सबैको लागि सुरक्षा, शिक्षा र समृद्धि। मामु हेर्नुहोस् त, मैले कति गुलाब लिएर आएकी छु। तिमीलाई गुलाब साह्रै मनपर्छ है? हो नि, मलाई त गुलाबको सुगन्ध हजुर जत्तिकै मनपर्छ। अनि चन्दनको सुगन्धले मनलाई शान्त र पवित्र बनाउँछ। वाह, चन्दन र गुलाबको सुगन्ध एकसाथ। किनकि भगवानलाई दुवै मनपर्छ। भगवानसँगको आत्मीय क्षणको लागि मङ्गलदीप गुलाब चन्दन पूजा अगरबत्ती। यो दशैं तिहारको उमङ्गमा नेपाल पे क्यूआर मा क्याशब्याक छ पक्का। आफ्नो मोबाइल ब्याङ्किङ, वालेट वा कनेक्ट आइपीएस को एपबाट नेपाल पे क्यूआर कोड स्क्यान गरी न्यूनतम रु 200 को 10 वा बढी कारोबार गरी रु 200 को स्योर शट क्याशब्याक पाउनुहोस्। साथै लकी ड्र मार्फत स्मार्ट टिभी, वाशिङ मेसिन, फ्रिज, ओभन, हिटर, एयर फ्रायर र स्मार्टफोन जित्ने मौका पाउनुहोस्। यो अफर कार्तिक 30 गतेसम्म मात्र लागू हुनेछ। शर्तहरू लागू हुनेछन्। नेपाल पे क्यूआर, नेपालको आफ्नै क्यूआर।
उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइनमा प्रसारण भइरहेको कायाकैरनमा तपाईँलाई फेरि स्वागत छ। यतिन्जेल हामीले 2056 साल यता कक्षा 11 र 12 छोडेका झण्डै 14 लाख विद्यार्थीलाई एकै पटक मौका परीक्षा मङ्सिर 27 सम्म आवेदन फारम बुझाउनु पर्ने, परीक्षा वैशाखमा हुने, त्रिवीमा 58 सालदेखिका विद्यार्थीले पनि मौका परीक्षा दिन पाउने, हवाई भाडा अत्याधिक बढेपछि घटाउन सरकारको दबाव, अलैँचीको भाव प्रतिमन 1 लाख रुपैयाँ नजिक, किसान उत्साहित लगायतका खबर प्रस्तुत गर्यौं। अब बाँकी खबर। जलवायु सम्बन्धी 29औं अन्तर्राष्ट्रिय सम्मेलन कोप 29मा नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै राष्ट्रपति रामचन्द्र पौडेल आज अजरबैजान जाँदै हुनुहुन्छ। सम्मेलन अजरबैजानको बाकुमा भोलिदेखि मङ्सिर 7 गतेसम्म आयोजना हुँदैछ। अजरबैजानका राष्ट्रपति इहाम इदर ओग्लु इलिपको निमन्त्रणामा राष्ट्रपति पौडेलको भ्रमण हुन लागेको हो। राष्ट्रपति कार्यालयका जलवायु तथा वातावरण विज्ञ, परराष्ट्र एवं वन तथा वातावरण मन्त्रालयका अधिकारी पनि सम्मेलनमा सहभागी हुने कार्यक्रम छ। राष्ट्रपतिका राजनीतिक सल्लाहकार सुनिल बहादुर थापाका अनुसार सम्मेलनको मुख्य सत्रमा राष्ट्रपति पौडेलले सम्बोधन गर्नुहुने कार्यक्रम रहेको छ। सम्मेलनको उद्घाटन भोलि हुनेछ भने 27 र 28 गते विश्वभरका शीर्ष नेताले सम्बोधन गर्ने कार्यक्रम छ। विद्युतीय सामग्रीको बढ्दो प्रयोगसँगै विद्युतीय फोहोरको व्यवस्थापन चुनौतीपूर्ण बन्न थालेको छ। नेपालमा उत्पादन हुने कुल फोहोरको 5% विद्युतीय सामग्रीसँग सम्बन्धित भइसके पनि सरकारले यसको व्यवस्थापनमा तयारी नगर्दा विद्युतीय फोहोरको व्यवस्थापन थप पेचिलो बन्दै गएको छ। सहजता, सुविधा र शोकका कारण बढ्दै गएको विद्युतीय उपकरण प्रयोगपछि बनेको फोहोरले मानवीयसँगै पर्यावरणीय जोखिम पनि बढाइरहेको छ। विद्युतीय सामग्रीको प्रयोग बढ्दो अवस्थामा रहेकोले भविष्यमा यसको व्यवस्थापन थप चुनौतीपूर्ण हुन सक्छ। सुनौ यो सामग्री। बिग्रेका र पुराना मोबाइल फोन, टेलिफोन, रेडियो, टेलिभिजन, वासिङ मेसिन, प्रिन्टर, बिजुली बत्ती, ब्याट्री, भान्साका विद्युतीय सामग्री लगायतलाई विद्युतीय फोहोर मानिन्छ। नेपालमा भविष्यमा विद्युतीय फोहोर बन्न सक्ने वस्तुको आयात हरेक वर्ष तीव्र गतिमा बढिरहेको तथ्याङ्कले देखाउँछ। तर ती वस्तु फोहोर बनेर वातावरणमा पुगेपछि हुने हानिका बारेमा पर्याप्त छलफल भएको पाइँदैन। विद्युतीय फोहोर सम्बन्धी अनुसन्धान गर्दै आउनुभएकी त्रिचन्द्र कलेजकी उपप्राध्यापक डाक्टर ज्योति गिरी मोबाइल सेटको उदाहरण दिँदै त्यसमा धेरै किसिमका धातु हुने बताउनुहुन्छ। स्मार्ट मोबाइलमा 70वटा विभिन्न किसिमका धातुहरू चाहिँ त्यसमा राखिया हुन्छ। थोरै थोरै एमाउन्टमा विभिन्न किसिमका धातुहरूलाई चाहिँ राखिया हुन्छ। ती सबै चिज त हाम्रो माटोमा, पानीमा त त्यो त क्षयीकरण भएर त जाने भयो नि त। तिनीहरू त एउटै मोबाइल सेटमा 70 किसिमका धातु, त्यो वातावरणमा मिसिएपछि त्यसले मानिससँगै अरू जीवजन्तुलाई समेत हानि गर्छ। ग्लोबल ई वेस्ट मनिटरको सन् 2020को प्रतिवेदन अनुसार सन् 2019मा संसारभरिमा 5,36,00,000 मेट्रिक टन विद्युतीय फोहोर उत्पादन भएको थियो। यसमध्ये नेपालमा 28,000 टन विद्युतीय फोहोर उत्पादन भएको थियो। पछिल्ला वर्षहरूमा विद्युतीय उपकरणको प्रयोग झनै बढेको छ, तर सरकारले विद्युतीय फोहोर व्यवस्थापनका लागि चासो दिएको पाइँदैन। अहिलेसम्म यो इलेक्ट्रिकल उपकरणहरूको व्यवस्थापनका लागि भनेर हाम्रो सरकार पनि क्लियर छैन, हामी व्यक्ति पनि क्लियर छैन। त्यस कारणले गर्दाखेरि यसको लागि चाहिँ अब अलिकति सरकारी पहलै भएर नीति नियम बनाएर हैन आउनुभयो भनेदेखि एकदम गजब राम्रो हुन्छ। विद्युतीय उपकरण महँगो हुने र नकुहिने भएकोले धेरैजसो बिग्रिए पनि घरमै राखिएको पाइन्छ। यस्तै धेरैले वातावरणमा पनि फ्याँक्ने गरेका छन्। तर त्यस्ता उपकरणहरूमा काम लाग्दा धातु पनि हुने भएकोले त्यसलाई छुट्याएर व्यवस्थापन गर्नुपर्ने डाक्टर गिरी बताउनुहुन्छ। सुन पनि हुन्छ, चाँदी पनि हुन्छ। हजुरको तामा त कति हुन्छ, त्यो सानो एउटा पिसी बोर्डभित्र कति तामा हुन्छ। राम्रा नराम्रा, हानिकारक हैन, सहयोगी नसहयोगी जस्ता सुकै धातुहरूलाई पनि हामीले छुटाउनु चाहिँ पर्छ। पुराना र बिग्रिएका विद्युतीय उपकरणबाट काम लाग्दा धातु निकाल्ने र काम नलाग्नेहरूको व्यवस्थापन गर्ने काम घर घरमा गर्न सकिँदैन। यसको लागि छुट्टै व्यवसाय हुनुपर्छ। तर आवश्यक नीतिको अभावमा नेपालमा औपचारिक रूपमा त्यस्तो व्यवसाय सुरु भएकै छैन। घर घरमा पुगेर सङ्कलन गर्नेहरूबाट जम्मा पारेर केही व्यवसायीहरूले अरू देशमा पठाउने गरेका पाइएको विद्युतीय फोहोर सम्बन्धी अनुसन्धान गर्दै आउनुभएकी त्रिचन्द्र कलेजकी उपप्राध्यापक डाक्टर ज्योति गिरी बताउनुहुन्छ। कति हाम्रो इलेक्ट्रोनिक वेस्टहरू बङ्गलादेश जान्छ, कति इन्डिया जान्छ। एसिडहरू जस्तो लिड एसिड ब्याट्रीको कुरा गर्नुहुन्छ नि, एसिड माटामै फ्यालिन्छ, लिड माटामै जान्छ, प्लास्टिकको खोल मात्रै रहन्छ, तिनीहरू पनि अनि बोर्डर पारी नै जान्छन्। अनि यस्ता यस्ता किसिमको एक्टिभिटिजहरू चाहिँ भइरहेको छ बाहिरबाट। तर नियम जबसम्म बन्दैन यो व्यवस्थापनको लागि, मान्छेहरूले पनि म खुलेर त्यो व्यवसाय गर्छु भनेर आँटेर आउन सक्ने अवस्था छैन। अहिले विद्युतीय सामग्रीहरू प्रयोगपछि जताभावी फ्याँक्ने क्रम धेरै पाइन्छ।
यसमा हुने विषाक्त कणका कारण हावापानी माटो हुँदै मान्छेको शरीरको रगतसम्म पुग्ने अनुसन्धानले देखाएको छ। नेपालमा विद्युतीय फोहोर व्यवस्थापनमा सचेततापूर्वक काम हुन नसकेकाले एकातिर स्वास्थ्यमा प्रत्यक्ष असर गर्ने फोहोर वातावरणमा बढिरहेको छ भने अर्कोतिर विद्युतीय फोहोरबाट लिन सक्ने लाभ पनि गुमिरहेको छ। यसैले सरकारले विद्युतीय फोहोर व्यवस्थापनबारे उचित नीति निर्माणसँगै सचेतना अभिवृद्धि गर्नु आवश्यक छ। कायाकैरनमा खबरको सिलसिलासँगै कार्टुन पनि बाँकी नै छ, सुन्दै गर्नुहोला। पुलिस, दमकल, एम्बुलेन्सको फोन नम्बर जुनसुकै समयमा पनि चाहिन सक्छ। कण्ठ पारौँ वा सबैले देख्ने ठाउँमा राखौँ। सार्वजनिक हितका लागि उज्यालोको अनुरोध। It's always fun when you hit the road, making turns in the brand new Tiago EV, and it's fully charged, getting miles is easy on the go. Go EV with Tiago EV, go EV with Tiago EV. Beauty with twist, future of streets. Tiago EV is hard to beat. Na na na, boom gam pride madam, saki doom dam ride for fun. Naya EV, मेरो Tiago EV सँग लाइफ छ super fun. Elders love it, so do the young. It's safe, it's playful, gets the fun. Go EV with Tiago EV, go EV with Tiago EV. Beauty with twist, future of streets. Tiago EV is hard to beat. Na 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 na. लघु वित्त बैंक वित्तीय संस्था र सहकारीको मुख्य काम वित्तीय सेवा प्रदान गर्ने हो। कसैले पनि कारोबार र क्षमताले भ्याउने भन्दा बढी ऋण लिन हुँदैन। झुटा विवरण पेश गरी ऋण लिन र लिएको ऋण दुरुपयोग गर्न हुँदैन। बचतकर्ताको पैसाबाट लिएको ऋण मिनाहाको भ्रममा नपरौं। नियतवश ऋण नतिर्ने ऋणीहरू कालो सूचीमा समेत पर्नेछन्। नियम अनुसार कर्जा कारोबार गरौं, असल ऋणी बनौं। होक लघु कर्जा प्रदायक फर्स्ट माइक्रो फाइनान्सबाट जनहितका लागि जारी वित्तीय सन्देश। महिनावारी सुक्ने बेला र सुकिसकेपछि महिलाहरूमा देखिने स्वास्थ्य समस्याहरू र गर्भधारण गर्न नसकिरहेका दम्पतिहरूको लागि भ्याली हस्पिटल पुतली सडकमा विशेषज्ञ चिकित्सकहरूको सेवा उपलब्ध छ। सम्पर्क 01 45 20 224। उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन र उज्यालो अनलाइनमा प्रसारण भइरहेको कायाकैरनमा तपाईँलाई फेरि स्वागत छ। अब बाँकी खबर। प्रधानमन्त्री केपी शर्मा ओलीले 2072 सालमै नेपाललाई तुइन मुक्त बनाउने घोषणा गर्नुभयो। उहाँले झोलुङ्गे पुल मार्फत तुइन विस्थापन गरी नागरिकलाई सेवा दिन सरकारवाला निकायलाई निर्देशन पनि दिनुभयो। तर घोषणा भएको 9 वर्ष बितिसक्दा पनि हुम्लाका नागरिकहरूले तुइनबाटै कर्णाली नदी वारपार गर्न बाध्य छन्। हुम्लाको चङ्खेली गाउँपालिकाको लोती कर्णाली सर्केगाड गाउँपालिकाको रिप र खारपुनाथ गाउँपालिकाको लालीमा तुइनकै भरमा स्थानीय कर्णाली वारपार गर्न बाध्य छन्। मुगु र हुम्ला जोड्ने 65 किलोमिटर दूरीमा लिङ्क रोड निर्माण भएको वर्षौं बितिसक्दा समेत बेली ब्रिज पुल निर्माण नहुँदा चङ्खेली गाउँपालिकाको लोती र कर्णालीमा तुइनबाट मोटरसाइकल र सामान तार्नुपर्ने बाध्यता छ। एकपटक मोटरसाइकल तारेको 1500 रुपियाँ तिर्न बाध्य भएको सिमकोट गाउँपालिका वडा नम्बर 5 का सन्तोष बोहराले जानकारी दिनुभयो। तुइनबाट आउजाउ गर्न 100 देखि 200 रुपियाँसम्म तिर्न बाध्य भएको सिमकोट गाउँपालिका 1 का नरेन्द्र भण्डारीले गुनासो गर्नुभयो। तुइनबाट मोटरसाइकल तारेको 1500, मान्छे तारेको 200 शीर्षकमा अन्नपूर्ण दैनिकले खबर छापेको छ। अब विदेशको खबर। अमेरिकाका नवनिर्वाचित राष्ट्रपति डोनाल्ड ट्रम्पका वरिष्ठ सल्लाहकार ब्रायन लान्जाले रुससँगको युद्धमा युक्रेनले गुमाएका भूभाग फिर्ता भन्दा शान्ति हासिल गर्नमा ध्यान दिने बताउनु भएको छ। बीबीसीसँगको कुराकानीमा रिपब्लिकन पार्टीका रणनीतिकार समेत रहेका लान्जाले ट्रम्प प्रशासनले युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीलाई शान्तिका लागि यथार्थपूर्वक दृष्टिकोणबाट आग्रह गर्ने बताउनु भएको हो। यदि युक्रेनका राष्ट्रपति जेलेन्स्की क्राइमिया फिर्ता बिना शान्तिका लागि तयार भएमा रुस युक्रेन युद्ध रोक्न सहयोग पुग्ने उहाँको भनाइ छ। रुसले सन् 2014मा क्राइमिया प्रायद्वीपलाई गाभेको थियो। त्यसको 8 वर्षपछि रुस
रुसले युक्रेनमा पूर्ण मात्राको आक्रमण सुरु गरेको हो। लान्जाले सन् 2022मा रुसले आक्रमण गरेर कब्जा गरेको पूर्वी युक्रेनका क्षेत्रहरू फिर्ताको विषयमा भने केही उल्लेख गर्नुभएको छैन। ट्रम्प राष्ट्रपतिमा निर्वाचित भएपछि उहाँले जेलेन्स्कीसँग कुरा गरिसक्नु भएको छ। ट्रम्पले रुस युक्रेन युद्ध रोक्नु आफ्नो प्राथमिकता रहेको बताउँदै आउनु भएको छ। अब खेल खबर। युएईमा चलिरहेको आइसिसी 19 वर्ष मुनिको महिला टी20 विश्वकप एसिया छनौट अन्तर्गत नेपालले आज आफ्नो चौथो खेल थाइल्यान्डसँग खेल्दैछ। नेपाल र थाइल्यान्ड बीचको खेल दिउँसो 3:15 बजे सुरु हुनेछ। गएको बुधबार सुरु भएको प्रतियोगिताको पहिलो खेलमा नेपालले थाइल्यान्डलाई 67 रनले पराजित गरेको थियो। बिहिबार कुवेतलाई 108 रनले हराएको नेपाल हिजो युएईसँग भने 13 रनले पराजित भयो। प्रतियोगितामा आयोजक युएईसहित नेपाल, कुवेत र थाइल्यान्ड सहभागी छन्। प्रत्येक टोलीले एकअर्कासँग 2-2 खेल खेल्नेछन्। सहभागी 4 टोलीमध्ये शीर्ष स्थान हासिल गर्ने टोली आइसिसी 19 वर्ष मुनिको महिला टी20 विश्वकपका लागि छनौट हुनेछ। 19 वर्ष मुनिको विश्वकप क्रिकेट प्रतियोगिता अर्को वर्ष जनवरीमा मलेसियामा आयोजना हुँदैछ। खेलकै अर्को खबरमा इङ्ग्लिस प्रिमियर लिग फुटबलमा लिभरपुलले एस्टन भिल्लालाई 2-0 गोलले हराएको छ। लिभरपुल अङ्क तालिकाको शीर्ष स्थानमा कायमै छ। 11 खेलमा 28 अङ्कका साथ लिभरपुल शीर्ष स्थानमा रहँदा 11वटै खेलमा 18 अङ्क जोडेको एस्टन भिल्ला 8औं स्थानमा झरेको छ। गैराती नै भएको खेलमा साबिक विजेता म्यान्चेस्टर सिटीलाई ब्राइटनले 2-1 गोलले पराजित गर्यो। हारपछि पनि सिटी 11 खेलमा 23 अङ्कका साथ दोस्रो स्थानमा छ। 11 खेलमा 19 अङ्क बनाएको ब्राइटन चौथो स्थानमा छ। त्यस्तै वुल्फ्सले साउथह्याम्पटनलाई र फुलहमले क्रिस्टल प्यालेसलाई समान 2-0 गोलले पराजित गरे। ब्रेन्टफोर्डले बर्नमाउथलाई 3-2 गोलले पराजित गर्दा वेस्ट ह्याम र एभर्टनले गोलरहित बराबरी खेलेका छन्। अब केही खबर संक्षेपमा। किराँत धर्मावलम्बीका महागुरु फागुनन्दको 140औं जन्म जयन्ती आज विभिन्न कार्यक्रम गरी मनाइँदैछ। 1942 साल कार्तिक 25 गते इलाममा सामान्य परिवारमा फाल्गुनन्दको जन्म भएको थियो। किराँत भाषा, लिपि, संस्कार, संस्कृति एवं समाज सुधारमा फाल्गुनन्दको महत्त्वपूर्ण योगदान रहेको छ। किराँत समुदायको बसोबास रहेको पूर्वी क्षेत्र ताप्लेजुङ, तेह्रथुम, पाँचथर, इलाम, झापा लगायतका जिल्लामा फाल्गुनन्द जयन्ती धुमधामका साथ मनाउने गरिन्छ। सरकारले 2066 साल मङ्सिर 16 गते राष्ट्रिय विभूति घोषणा गरेको थियो। फाल्गुनन्द जयन्तीका अवसरमा कोशी प्रदेश सरकारले आज प्रदेशभर सार्वजनिक बिदा समेत दिएको छ। मिथिलामा आज अक्षय नवमी पर्व मनाइँदैछ। मिथिलामा धात्री नवमी र इच्छा नवमी समेत भनिने यो पर्व कार्तिक शुक्ल नवमी तिथिमा मनाइन्छ। यो पर्वमा अमला अर्थात् धात्री रुखको फेदमा खाना खाने मैथिल परम्परा रहेको छ। बगैँचा र वन क्षेत्रका अमलाका रुखमा पनि वनभोज आयोजना गरिन्छ। यो पर्वमा अमलाका विभिन्न परिकार बनाउने मैथिल परम्परा रहेको जानकी मन्दिरका महन्त राम तपेश्वर दास वैष्णवले बताउनुभयो। मानव तस्करको जालोमा परेर विभिन्न देश हुँदै बुल्गेरिया पुगेका 18 जना नेपाली पक्राउ परेका छन्। उनीहरूलाई 3 महिना अगाडि नै बुल्गेरिया प्रहरीले पक्राउ गरेको खुलेको छ। बुल्गेरियामा रहेका नेपालीलाई कन्सुलर सेवा दिँदै आएको जर्मनी स्थित नेपाली दूतावासका अनुसार बुल्गेरिया प्रवेशको आधिकारिक कागजात नभएपछि उनीहरू पक्राउ परेका हुन्। उनीहरूलाई यही साता डिपोर्ट अर्थात् देश निकाला गर्ने तयारी बुल्गेरिया सरकारले गरेको छ। उनीहरूलाई बुल्गेरियाको राजधानी सोफिया स्थित डिपोर्टेसनल सेन्टरमा राखिएको खबर कान्तिपुर दैनिकले छापेको छ। नेकपा एमालेको कोशी प्रदेश समितिले कोशी प्रदेशका सांसद तथा पूर्व मन्त्री लीला बल्लभ अधिकारीलाई पार्टी सदस्यबाट निलम्बन गरेको छ। आन्तरिक मामिला तथा कानुन मन्त्री रहँदा पदको दुरुपयोग गरी मानव तस्करीमा संलग्न भएको आरोप लागेपछि पार्टी प्रदेश कमिटीले अधिकारीलाई राष्ट्रिय महाधिवेशन प्रतिनिधि परिषद सदस्य तथा नेकपा एमालेको संगठित सदस्यबाट समेत निलम्बन गर्ने निर्णय गरेको हो। कायाकैरनमा अब पालो उखानको। नासिने चरीको पातपातै गुण। उखानसँगै हामी कायाकैरनको अन्त्यमा आइपुगेका छौँ। आजका मुख्य खबर फेरि एकपटक। 2056 साल यता कक्षा 11 र 12 छाडेका झण्डै 14 लाख विद्यार्थीलाई एकैपटक मौका परीक्षा। मङ्सिर 27 गतेसम्म आवेदन फारम बुझाउनु पर्ने। परीक्षा वैशाखमा हुने। अलैँचीको भाउ प्रतिमन 1 लाख रुपैयाँ नजिक। उत्पादन पनि राम्रो, किसान उत्साहित। वातावरणमा विद्युतीय फोहोरको मात्रा बढ्दै सरकारले स्पष्ट नीति बनाएर व्यवस्थापन गर्नुपर्नेमा फोहोर व्यवस्थापन विज्ञको जोड। युक्रेनी भूभाग फिर्ता भन्दा शान्ति स्थापनामा जोड दिने नवनिर्वाचित अमेरिकी राष्ट्रपति ट्रम्पका वरिष्ठ सल्लाहकारको भनाई। शान्तिका लागि युक्रेनी राष्ट्रपति तयार हुनुपर्नेमा जोड। र 19 वर्ष मुनिको महिला विश्वकप क्रिकेट एसिया छनौटमा आज नेपाल र थाइल्यान्ड खेल्दै लिभरपुल इङ्ग्लिस प्रिमियर लिग फुटबलको शीर्ष स्थानमा कायमै, सिटी ब्राइटनसँग पराजित। र अन्त्यमा आजको कार्टुन। चसक्क
टक्क शीर्षकमा महेश बस्ताकोटीले बनाउनु भएको कार्टुन आउँदो मङ्सिर 16मा हुने पालिकाको उपचुनावसँग सम्बन्धित छ। यहाँ श्रीमान श्रीमती एक आपसमा कुराकानी गर्दैछन् अनि श्रीमानले श्रीमतीलाई भन्दैछन्, अब घरमा खाना नबनाइनी हुन्छ है, भोट जता उतै खान मिल्छ क्या। आजको कायाकैरन सकिएको छ। कायाकैरनबाट प्राविधिक साथी प्रवीण श्रेष्ठसँगै हामी पनि बिदा माग्छौँ। चिसोको बेला मनतातो पानी पिउने गरौँ। नमस्कार।